योभन्दा अगाडि यहाँहरूले मेरो एपिसोडहरू हेर्नु नै भएको छ। त्यसमा हामीले योगाभ्यास गऱ्यौँ। योगाभ्यासले हाम्रो यो पेन्डेमिकसँग अथवा चाहिँ नि रोगसँग लड्ने क्षमता, आफ्नो शरीरको ग्रोथ हर्मोनहरूलाई बढाउने तरिकाहरू सबै सिक्यौँ नै। त्यसको बेनिफिट्सहरू पनि हामीले कुरा गऱ्यौँ। प्राणायामको बारेमा हेऱ्यौँ, सुन्यौँ। प्राणायाम गरेर मात्र सास फेर्नाले, विभिन्न तरिकाले सासलाई चलाउनाले हाम्रो शरीरभित्र के कसो असर गर्छ त्यो पनि मैले सक्दो यहाँहरूलाई भनेको नै छु। प्र्याक्टिस गर्दै थियौँ, गऱ्यौँ होला सायद। अब आज चाहिँ हामी ध्यानको सेसन गर्छौँ। ध्यान भनेको मेडिटेसन, जसरी योग भनेको सिम्पल स्ट्रेचिङ, प्राणायाम भनेको सिम्पल ब्रिदिङ, त्यस्तै ध्यान भनेको सिम्पल कन्सन्ट्रेसन हो। यसरी बुझ्दाखेरिमा अझ ध्यान भनेको के होला भनेर तर्सिनुपर्ने हुँदैन। कतिजनाले मलाई सोध्नुहुन्छ, म ध्यान गर्छु रे भनेर सुनेपछि कसरी ध्यान गर्ने, के गर्ने? म भन्छु केही नगर, आनन्दसँग बस। सिर्फ आनन्दसँग बस्नाले ध्यान हुन्छ। तर ध्यानको प्रकार अनेक किसिमको हुन्छ। अब कुन किसिमको ध्यान गर्ने, विभिन्न किसिमका ध्यानहरू म यहाँलाई आज एक्सप्लेन गर्छु र हामी एउटा दुईवटा ध्यानको एक्सपेरिमेन्ट पनि गर्छौँ, गरेर पनि हेर्छौँ। यहाँहरू मसँगै बस्नुहोला र यसमा जानुहोला। अब ध्यान विभिन्न किसिमका हुन्छन्। कुनै पनि कुरामा फोकस गर्नु, आफ्नो ध्यान पुर्याउनु। जस्तो मेरो ध्यान अहिले मेरो शरीरमा छ, शरीरको कुनै पार्टमा छ। टाउको दुखेको बेला मेरो ध्यान स्वतः टाउकोमा जान्छ, पेट दुखेको बेला स्वतः पेटमा आउँछ, कहिले शरीरमा आउँछ, कहिले ब्युटीमा आउँछ। आफूले जहाँ मन लाग्छ, जहाँ प्रायोरिटी दिने हो, जहाँ हामीले आफ्नो यसको जुन अङ्गलाई बेसी महत्त्व दिन्छौँ त्यो अङ्गमा हामी आफ्नो ध्यान स्वेच्छाले पुर्याउँछौँ। ध्यान यसै जाँदैन, हामी स्वेच्छाले हाम्रो ध्यान पुर्याउँछौँ। तर ध्यान गर्न यसरी बसेपछि के गर्ने त भन्दा हामी मनको शान्तिको लागि यसरी बस्छौँ। यसै त हाम्रो मन सधैँ आँखाले हाम्रो ध्यानलाई बाहिर तानिरहेको हुन्छ। हाम्रो माइन्ड एक्सट्रोभर्ट भइरहेको हुन्छ। अब हामी के गर्छौँ? इन्ट्रोभर्ट हुने कोसिस गर्छौँ। हामी भित्र इनवर्ड जर्नी ट्राभल हाम्रो सुरु गर्छौँ। भित्रको यात्रा सुरु गर्दा यसरी बसेर चट्ट लाएर सक्दो हातलाई ज्ञान मुद्रामा राख्छौँ, हातमाथि यसरी, र आँखा चिम्लिएर मजासँग अब ध्यानको विभिन्न विधिमा हामी जान्छौँ। ध्यान गर्नुभन्दा अगाडि हामीले के गर्छौँ? पहिला हाम्रो मस्तिष्कको सोच विचारलाई शान्त पार्नुपर्छ। नभए त्यो मस्तिष्कको सोच विचारलाई शान्त गर्न ब्रिदिङ, प्राणायामको जरुरी यहाँ छ। अनेक किसिमको फाइदा त छ शरीरमा, यो हुन्छ, त्यो हुन्छ, यसो गर्छ भनेर जुन फाइदाहरू हामीले एक्सप्लेन गऱ्यौँ त्यो त छँदैछ। त्यो बाहेक ध्यान गर्न बस्नु अगाडि, मनलाई एकाग्र गर्नु अगाडि, सबैतिर छरिएको मनलाई ल्याएर एक ठाउँमा फोकस जुन ध्यान भनिन्छ गर्नु अगाडि के गर्छौँ? हामी आफ्नो सासलाई नियन्त्रणमा लिन्छौँ। सासले के गर्छ? मनलाई चलाउँछ। हामीले हेरिसकेको छौँ, जति हामी उफ्रियौँ त्यति सास बढ्छ, जति थचक्क बस्यौँ त्यति सास घट्छ। त्यसकारण पहिला हामी के गर्छौँ? सासलाई बाँधेर एकदम फोकस गरेर एउटा रिदममा लगेपछि लामो गहिरो सास, आँखा चिम्लिएर 2-3 पटक बिस्तारै गहिरो। हामी लामो गहिरो सास फेर्दा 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 के गर्छौँ? छरिएको मनलाई यो सासले बाँधेर टक्क पारेमा आफूमा नियन्त्रणमा लिएर आउँछौँ। नियन्त्रणमा लिएर सकेपछि हामी कस्तो किसिमको ध्यान गर्न चाहन्छौँ बल्ल पहिले डिसाइड गरेर बस्ने त्यो ध्यान गर्छौँ। कसैले के गर्छन्? चट्ट बसेर दे ओन्ली रिल्याक्स, जे भइरहेछ त्यसमा स्वीकृति, जस्तो छ त्यस्तोमा स्वीकृति। आँखा बन्द गर्ने, आँखालाई दुवै आँखीको बिचमा राख्ने, जे छ त्यसमा मलाई मन्जुर छ। आवाज छ, ठिक छ। आवाज छैन, त्यो पनि ठिक छ। सास जसरी चलिरहेछ त्यो ठिक छ। म जस्तो छु मलाई मन्जुर छ। मलाई कसैसँग द्वन्द्व छैन, कसैको बारेमा सोच्नु छैन। जे छ त्यो मलाई मन्जुर छ। यो मेरो लागि छुट्याइएको केही समय, म यो पलमा पल पल बाँचिरहेछु। सब कुरा स्वीकार। यो एउटा थ्याङ्कफुलनेस भयो।
अर्को ध्यानको विधि के गरिन्छ? टु बी ग्राउन्डेड। यो एङ्जाइटी र डिप्रेसनमा गएको मनलाई बाँधेर ठिक पार्नको लागि ठिक ठाउँमा लिएर आउन ग्राउन्डिङको अर्को मेडिटेसन छ। ग्राउन्डिङ कसरी गरिन्छ? पहिला आँखा बन्द गरौँ, बसेको ठाउँको याद गरौँ, आफ्नो शरीरको पुरा तौल यो जमिनमा अडेको 50 किलो, 60 किलो, 70 किलो यसलाई पुरै छोडिदिउँ। शरीरको भार कतै नबोकौँ, सबलाई खुकुलो छोडिदिउँ। जस्तो हुन्छ त्यस्तै आउँदै जाँदै गरेको सासलाई हेरिरहौँ। आफ्ना शरीरका प्रत्येक पार्ट पूर्जालाई हेरिरहौँ। दुवै आँखी भएको बीचमा आँखा अडाएर जस्तो देखिन्छ त्यसलाई हेरिरहौँ। अँध्यारो उज्यालो जे देखिन्छ मात्र आफू एक साक्षीको भाव मात्र हेरिरहने। जसरी नदीको छेउमा बसेर नदीमा बगेका फूल, पात, पतिङ्गर, चोखो पानी, कलकलाउँदो आवाज मात्र हेरिरहन्छ, त्यस्तै हामी पनि यहाँ बसेर आफ्नो शरीरमा भएका हरेक संवेदनालाई, हरेक कुरालाई मात्र साक्षी भएर हेरिराख्ने। विचार आउँछन्, विचारलाई हेरिराख्ने। विचार शून्य छन्, शून्यतालाई हेरिराख्ने। बिस्तारै आँखा खोल्नु। यो एक प्रकारको द्रष्टाभावको ध्यान भयो। यो गर्दा पनि ठिक छ। अझ माइन्डफुल यो त माइन्डफुलनेसकै एउटा पार्ट भयो। अझ माइन्डफुल मेडिटेसन कसरी गरिन्छ? हामी समयमा जान्छौँ। अब समयमा गएर एटमिक लिभिङ भनिन्छ यसलाई। अलि साइन्टिफिक टर्म छ। एटमलाई फ्र्याक्सन अफ अ सेकेन्डलाई हेर्छौँ। जस्तो यो अलि लामो ध्यान गर्न सक्छौँ हामी। बसौँ, लामो गहिरो सास, यसलाई म अलिकति लामो लिएर जान्छु। 2-3 पटक लामो गहिरो सास। तीन पटक मसँगै ओमकारको उच्चारण गरौँ। ओमकारको उच्चारणले के हुन्छ? हाम्रो यो छरिएको मनलाई बाँधेर, छरिएको सोचलाई बाँधेर एकै ठाउँमा हार्ट र ब्रेनको दुईटा कोहेरेन्सको एउटा त्यो 0.1 हर्जको एउटा फ्रिक्वेन्सी हुन्छ। त्यो फ्रिक्वेन्सीमा लग्न खोज्छ। हामीले कुनै पनि ध्यान गर्दा, कुनै पनि प्रार्थना गर्दा यदि मन र बुद्धि दुवै 0.1 हर्जको फ्रिक्वेन्सीमा आएन भनेदेखि त्यो ध्यान, त्यो प्रार्थना त्यति फलीभूत हुँदैन। त्यसकारण त्यो फ्रिक्वेन्सीमा लग्नको लागि 3 पटक हामी ओमकारको उच्चारण गर्छौँ। गरौँ त। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। दुवै हात जोडौँ। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। दुवै हातलाई हामी छातीमा राख्न यसो गरेर मुटुको ढुकढुकी सुनिने गरेर आफ्नो मुटुको ढुकढुकी आफ्नो हातले याद गरोस्। आफ्नो मातापिताको याद गर्ने,
उहाँहरूको मातृत्वको, उहाँहरूको वात्सल्यको त्यो प्रेम, त्यो करुणा, उहाँहरूका ती आँखामा म प्रति झल्किएका विश्वासहरू, त्यो मधुर मुस्कान, ती सबै, ती आशीर्वाद, हाम्रो हातमा दिएका स्नेहका हातहरू, सबै कुरा अनुभव गरौँ। उहाँहरूको अनुहार आफ्नो आँखा अगाडि ल्याउँ, उहाँहरूले टाउकोमा आशीर्वाद दिएको याद गरौँ। त्यसको लागि मनबाट हामी धन्यवाद भर्यौँ र शिर झुकाउँ। उहाँहरूको त्यो माया सद्भावको लागि हामी शिर झुकाएर नमन प्रणाम गरौँ। आफ्ना सबै गुरुहरूको याद गरौँ। भगवान शिव गुरुहरूका गुरु, उहाँदेखि सुरु भएको हाम्रो यो गुरु पद्धति, गुरुहरूलाई मान्ने चलन, सबै ऋषिमुनिहरू र अहिले पनि शरीरमा हुनुभएका सबै आफ्ना आफ्ना गुरुहरू, घरभित्रका गुरुहरू, घर बाहिरका गुरुहरू, हामीले चिनेका व्यक्तिहरू, हामीले नचिनेका, हामीलाई अदृश्य रूपमा सघाइरहनुभएका सबै शक्तिहरूलाई र आफ्नो मनपर्ने देवता, यो शरीरको रक्षा गर्ने आफ्नो इष्टदेवप्रति धन्यवादले भर्यौँ। दुवै हातलाई आपसमा रगडौँ, त्यसको तातो आँखामा लगाउँ, बिस्तारै आँखा खोलौँ। अब दुवै हातलाई ज्ञान मुद्रामा काखमाथि हार्मोनीमा ल्याएर एकबद्धता, तिनीहरूलाई त्यो कोहेरेन्समा लिएर आउँछ, त्यो हार्मोनीमा लिएर आउँछ। हामीले ओमकार एकदम मध्यम गतिले विचारलाई लामो गहिरो सास फेरिसकेपछि, विचारलाई सकेसम्म सासले साम्य बनाइसकेपछि, शान्त बनाइसकेपछि अनि ओमकार गर्छौँ। त्यो मन र हाम्रो मस्तिष्कको हार्मोनीको लागि हो। अब हामी ध्यानको अवस्थामा जान्छौँ। अहिले हामी के गर्छौँ? एटमिक लिभिङमा जान्छौँ। यो बेला, यो अहिले म यहाँ बसिरहेको बेला, एकछिन अगाडि पनि छैन, एकछिन पछाडि पनि जान्न, एकछिन अगाडि के होला त्यो पनि सोच्दिनँ, एकछिन पछाडि के भएको थियो त्यो पनि जान्ने कोसिस गर्दिनँ। मात्र यो बेला एक सेकेन्ड म बाँचेर हेर्छु। एक सेकेन्ड म हरेक कुराको अनुभव गरेर हेर्छु। हेरौँ त मेरो आफ्नो चेतनालाई यो अहिलेको सेकेन्डमा छरेर हेरौँ। यो एक सेकेन्ड मेरो सास आउँदाको एक सेकेन्ड भिन्दै छ, यो सास जाँदाको एक सेकेन्ड भिन्दै छ। सास लिँदाको बेला भन्दा सास छोड्दाको बेला छुट्टै छ। प्रत्येक बेला यो म बाँचिरहेको, सास फेरिरहेको यो पल मेरो जीवनमा कहिले दोहोरिने छैन। म आफ्नो चेतनालाई प्रत्येक सेकेन्डमा छरिदिन्छु। म मेरो सुन्न सक्ने क्षमतालाई प्रत्येक सेकेन्ड सुनेर हेर्छु। म मेरो हुन सक्ने क्षमतालाई प्रत्येक सेकेन्ड भएर हेर्छु। मेरो थाहा पाउने क्षमताहरू, छालाका क्षमता, नाकको क्षमता, कानको क्षमता, हरेक क्षमतामा म आफ्नो अस्तित्वलाई, मेरो चेतनालाई, मेरो सजगतालाई छरेर हेर्छु।
सके म यो 1 सेकेन्डलाई अझ टुक्रा टुक्रामा भाग लगाउँछु। 1 सेकेन्डलाई अनेक एटममा भाग लगाउँछु। प्रत्येक सेकेन्डको प्रत्येक टुक्रामा बाँचेर हेर्छु। लामो गहिरो सास 3-4 पटक फेरि लिऊँ। बिस्तारै आँखा खोल्न सक्छौँ हामी। यो एक तरिका हो। मैले सुरु गर्ने र अन्त गर्ने तरिकालाई अझ राम्रोसँग लग्न सकेको छैन। यो प्रोग्रामको अन्तमा फेरि अर्को किसिमको ध्यान गर्छौँ जहाँ म पुरा विधि बताउँछु। यसरी प्रत्येक सेकेन्डलाई जसरी हामी स्लो मोमा पिक्चर खिच्छौँ नि, एउटा बन्दुकबाट निस्किएको गोली कसरी बिस्तारै गएको देखाइन्छ, अथवा एउटा कुनै लिने र दिने आफ्नो कुनै पनि कार्यलाई जसरी टुक्रा टुक्रामा भाग लगाएर स्लो मोसन पिक्चरहरूमा देखाइन्छ, त्यसै गरेर 1 सेकेन्डलाई टुक्रा टुक्रामा भाग लगाएर प्रत्येक सेकेन्ड बाँचेर हेर्ने, यो चाहिँ एटमिक लिभिङ। यो पनि माइन्डफुलनेसको एउटा ध्यान गर्ने तरिका हो। यस्तै छ हामीले अर्को ध्यान गराउन सक्छौँ, गाइडेड मेडिटेसन। यो माइन्डफुलनेस लिभिङले के गर्छ, तपाईँको भूत र भविष्यबाट आफ्नो मस्तिष्कलाई सोच्ने क्षमतालाई बीचमा ल्याएर समातिदिन्छ। न भूतको तनाव रहन्छ यहाँलाई, न भविष्यको चिन्ता रहन्छ। तनाव र चिन्ताबाट मुक्त भएपछि तपाईँको आफ्नो लन्जेभिटी, आफ्नो इम्युनिटी आफै एनहान्स हुन्छ। अहिले हामीले विशेषतः हाम्रो इम्युनिटी पावर बढाउने विषयमा कुरा गरेको भएर यी ध्यानहरूलाई अझ फोकस गरेको छु मैले। त्यस कारण लन्जेभिटी, इम्युनिटी बढाउन, न भूतको चिन्ता, न भूतको तनाव, न भविष्यको चिन्ता र माइन्डफुलनेस, यसले पनि तपाईँलाई एकदम आफ्नो इम्युनिटी पावर बढाउनलाई मद्दत गर्छ। अर्को छ, तपाईँले आफ्नो इम्युनिटी पावर बढाउनलाई के गर्नुपर्छ, आफ्नो माइन्डमा काम गर्नुपर्छ, सबकन्सियस माइन्डमा। सबकन्सियस माइन्ड चाहिँ नि अलिक गाइडेड मेडिटेसनबाट अझ बेटर हुन्छ। त्यो अरूसँग बसेर अथवा चाहिँ नि आफै थेरापी, कुनै किसिमको थेरापी लिएर आफ्नो माइन्डलाई थीटा वेभ्सबाट डेल्टा वेभ्समा जाने त्यो मोमेन्टलाई समातेर बिस्तारै आफ्नो थीटा वेभ्समा, जो हिप्नोसिस गर्ने ब्रेन हुन्छ, त्यो वेभ लेन्थ हुन्छ, त्यहाँ माइन्डमा लगिसकेपछि गुरुहरूले यो पास्ट लाइफ रिग्रेसन गराउनेहरूले अनि बिस्तारै डेल्टा वेभमा जानुभन्दा अगाडि त्यो माइन्डमा काम गर्ने। जस्तो अब म एउटा क्लिप्स दिन्छु, यसको डेमो दिन्छु तपाईँहरूलाई। त्यो तपाईँहरूलाई सबै ब्रिदिङ गराएर तपाईँलाई थीटा वेभ्समा लगिसकेपछि के गरिन्छ भने पास्ट लाइफ रिग्रेसन अथवा चाहिँ नि आफ्नो सबकन्सियस माइन्डलाई रिप्रोग्राम गर्नु पर्यो। कोही त सफर गरेर आउँछ आफ्नो बानी व्यवहारले, त्यसले पनि लन्जेभिटी, इम्युनिटी घटिरहेको हुन्छ, त्यसलाई बनाउनु पर्यो भनेदेखि के गर्छ, शान्त बनाइसकेपछि एउटा क्षण समातेर सोचौँ हामी एउटा नदीमा, एउटा ढुङ्गामा बसेका छौँ। कोही छैन, म एक्लै छु। मात्र ढुङ्गा खियाउने एउटा नाविक छ। छोड्दै किनाराबाट कतै पर, आफ्नाहरूबाट टाढा। समात्ने कुराहरू सबै मबाट छुटिसके। मात्र यो नाविकको भरमा म टाढा गइरहेछु। कसैले नदेख्ने गरेर मसँग मैले एउटा झोला बोकेको छु। त्यो झोलाभित्र के छ कसैलाई थाहा छैन। धेरै पर गएपछि कसैले नदेख्ने गरेर म त्यो झोलाबाट बिस्तारै सामान निकाल्छु। एउटा सामान निकालेँ, हेरेँ, त्यो त एउटा रिसको पोको रहेछ। साह्रै बोक्न गरुङ्गो यो झोला। अलिकति हलुका गर्न मन लाग्यो। त्यो रिसको कालो पोकोलाई
त्यही नदीमा छोडिदिए डुबाइदिए कहिले नभेटिने गरेर त्यो मबाट छुट्यो अब अर्को सामान निकाले कसैप्रति घृणाले भरिएको त्यो पोको रहेछ मसँग साह्रै बोक्न गाह्रो मलाई जीवनभर दुःख दियो यो घृणाको पोकोले त्यो पोकोलाई पनि यही नदीमा छोडिदिए कहिले नभेटिने गरेर हलुका गरिदिए अर्को निकाले चिन्ताले भरिएको यो भार अहिलेसम्म किन बोकेछु मात्र दुःखै दुःख बाहेक केही दिएन यसले मलाई गरुङ्गो यसलाई पनि नदीमा डुबाइदिए म हलुका मेरो झोला हलुका खाली झोला जीवन नै हलुका मेरो जीवन पुरा हलुका बिस्तारै यो डुङ्गा नदीको किनार आइसकेछ म बिस्तारै उत्रि यो डुङ्गाबाट यो झोला बोक्नु परेन मैले अब त्यो झोलो पनि त्यही बिसाइदिए म हलुका फुल्का बच्चा जस्तो केटाकेटी जस्तो मुस्काउँदै कुनै भार बिनाको मेरो यो आफ्नो अस्तित्व फेरि आफ्नो दुनियाँमा स्वतः सम्पूर्ण भिन्दै व्यक्ति बनेर आफ्नाहरूसँग मिसिन गए लामो गहिरो सास यो अर्को डेमो भयो यस्तै गरेर यसलाई लम्बाएर गरिन्छ यो डेमो कुनै पनि ध्यानबाट उठ्दा फेरि लामो गहिरो सासले एकचोटि आफूलाई स्टेबलाइज गर्नुपर्छ 3-4 पटक तीन पटक ओमकार दुवै हात आपसमा लगाउने त्यसको तातो बिस्तारै अनुहारमा आँखामा लगाउँदै बिस्तारै आफ्नो हत्केलाभित्र दुवै आँखालाई खोल्दै बिस्तारै आँखा खोल्नुहोला र नमस्कार भावले सबैप्रति धन्यवाद अहोभावले भरिएर अनि आफ्नो ध्यानलाई छोड्नुहोला बन्द गर्नुहोला। यसरी हामी अर्को तरिकाले हाम्रो स्ट्रेस हर्मोनहरूलाई अथवा हाम्रो नेगेटिभ थट्सहरूलाई हटाउन सक्छौँ जसले गर्दा हामीलाई बाँच्नमा लन्जेभिटी बढाउनमा अथवा इम्युनिटी डेभलप गर्न मद्दत गर्छ। धन्यवाद। आजको लागि यो प्रोग्राम यहीँ सकिन्छ। अर्को प्रोग्राम लिएर अर्को ध्यानको विधिहरू लिएर अरू थप कुराहरू जानकारी साइन्सका कुराहरू लिएर हामी फेरि प्रस्तुत हुनेछौँ।